मन्दिरमा यी सात चीज दान दिनुस्, शुभ दिन आफै सुरु हुन्छ। अक्सर मान्छेहरू मन्दिरमा सुन, चाँदी, जुहारत दान दिने गर्छन्। यदि तपाईँ यो सब गर्न सक्षम हुनुहुन्छ, तपाईँको हैसियत छ भने त यसो गर्न कुनै पनि गलत कुरा त होइन। तर भगवानका लागि सबैभन्दा पहिलो कुरा भनेको त तपाईँको भक्ति हो है। मन्दिरमा दान दिने सात कुरा मध्येको पहिलो कुरा बताउँदैछु मैले तपाईँलाई। पहिलो कुरा हो भक्ति, आराधना हो, श्रद्धा हो, निष्ठा हो, प्रार्थना हो। त्यसैले मन्दिरमा दान गर्नुपर्ने सबैभन्दा पहिलो कुरा भनेको त भक्ति हो। यो कुरा तपाईँले कसैले पनि नभुल्नुहोला है। यदि तपाईँ मन्दिरमा भगवानको दर्शनका लागि जानुहुन्छ भने जति सक्नुहुन्छ तपाईँले त्यति धेरै भगवानको ध्यान गर्नुहोस्, भगवानको नाम जप गर्नुहोस्। यसो गर्नाले भगवान प्रसन्न हुनुहुन्छ र तपाईँका सारा दुःख, कष्ट, उल्झन, समस्या सबै दूर भएर जानेछन्। मान्छेहरू पूजा, प्रार्थना, आराधना, भक्ति नगर्ने र पैसाको घमण्डमा सुन, चाँदी जस्ता बहुमूल्य धातुका गहना, आभूषण मन्दिरमा दान गरेर समाजमा धार्मिक र आध्यात्मिक भएको घमण्ड देखाउनेहरू आजभोलि समाजमा प्रशस्तै देखिन्छन्। तर पहिलो कुरा भनेको ईश्वरको भक्ति हो, पहिलो कुरा भनेको ईश्वरको भक्ति हो, पहिलो कुरा भनेको ईश्वरको भक्ति हो। मैले तीन पटक यो कुरा तपाईँलाई दोहोऱ्याएर भनेको छु। नम्बर दुई, यदि तपाईँ स्वर्णदान बराबर भनेको सुनदान बराबरको अर्को कुनै त्यस्तो चिज मन्दिरमा दान गर्न चाहनुहुन्छ भने तपाईँले मन्दिरमा अन्नदान गर्नुहोस्। अन्नदानलाई स्वर्णदान समान भनेको छ शास्त्रमा। तपाईँले मन्दिरमा हुने, मन्दिरमा चल्ने भण्डारा आदिमा आफ्नो तर्फबाट होइन अनाज वा खाने वस्तुको दान गर्न सक्नुहुन्छ कि। मन्दिरमा जुन भण्डारा चल्छ, भक्तजनका लागि भोजन प्रसाद भनेर खुवाउने गरिएको हुन्छ नि, हो त्यहाँ तपाईँले अन्नदान दिइदिनुहोस्। बुझ्नुभयो? स्वर्णदान बराबरको मानिन्छ अन्नदान। यसको अलावा तपाईँले मन्दिरको निर्माण वा पुनर्निर्माणका लागि माटो दान पनि गर्न सक्नुहुन्छ। तपाईँसँग सुन चाँदी छैन, जुहारत छैन, अन्नदान गर्न सक्नुहुन्छ। वा तपाईँले यो बाहेक निर्माण पुनर्निर्माण, मन्दिरमा जुन निर्माण भइरहेको हुन्छ, पुनर्निर्माणका कामहरू भइरहेको हुन्छ, त्यसका लागि तपाईँले माटो दान गर्न सक्नुहुन्छ। यो पनि स्वर्णदान बराबर मानिन्छ शास्त्रमा। मन्दिरमा स्वर्णदान गर्न नसक्नेले अन्न वा माटो दान गरे पनि सोही स्वर्णदान, स्वर्णदान बराबरको फल प्राप्त हुन्छ भनेको छ कि। त्यसैले तपाईँले अन्नदान गरिसकेपछि बिर्सन नहुने कुरा के भने, दानबाट, त्यो दानबाट तयार भएको भोजन आफू स्वयंले चाहिँ ग्रहण नगर्नुहोला। आफूले दान दिनुभयो, त्यो दानबाट तयार गरेको प्रसाद भोजन सकेसम्म ग्रहण नगरेकै राम्रो। नम्बर तिन, यदि तपाईँले मन्दिरमा गएर पैसा दान गर्नुहुन्छ भने त्यस विषयमा शास्त्रले कसरी व्याख्या गरेको छ त सुन्न मन छ नि तपाईँलाई, ध्यान दिनुहोस्। यदि तपाईँले कुनै मठ मन्दिरमा गएर, कुनै धार्मिक स्थलमा गएर गरिएको रुपैयाँ पैसा दान मन्दिर सञ्चालनमा सहज होस् भनेर अथवा मन्दिरको कामकाज सुचारु रूपले चल्न मद्दत पुग्छ भन्ने अथवा पुग्छ भने यो अत्यन्तै पवित्र कार्य भनेको छ। त्यसैले मन्दिरमा राखिएको दान पात्रको दान कहाँ प्रयोग हुने गरेको छ भन्ने कुरा पनि जान्न जरुरी हुन्छ, ताकि गलत ठाउँमा त्यो दान प्रयोग नहोस्। हामीले गरेको धनदान मन्दिरको कार्य सम्पादनमा, कार्य सञ्चालनमा खर्च हुन्छ भने त्यो पनि अत्यन्त पवित्र कार्य भनिन्छ। नम्बर चार, देवी माताको मन्दिर तपाईँ जानुभएको छ भने तपाईँले त्यहाँ दान गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के त भन्दा श्रृङ्गारको सामान हो। किनभने माता रानीलाई श्रृङ्गारको सामान अति प्रिय लाग्छ। श्रृङ्गारको सामग्री दान गर्दा माता बहुतै चाँडो प्रसन्न हुनुहुन्छ भनेको छ शास्त्रमा। त्यसपछि देवी मातालाई दान गर्ने भनेको मिठाई पनि दान गर्न सक्यो। मन्दिरमा पनि उहाँलाई मिठाई दान गर्दा फरक पर्दैन, तर पहिलो कुरा श्रृङ्गारको सामग्री मातालाई दान गर्ने हो। नम्बर पाँच, यदि तपाईँ मङ्गलबारका दिन मन्दिर जानुहुन्छ र यो दिन के दान गर्ने होला, यो दिन के दान गर्दा बढी उपयुक्त हुन्छ भन्ने तपाईँलाई जिज्ञासा छ भने सुन्नुहोस् कि मङ्गलबारको दिन तपाईँले मन्दिर गएर के दान गर्नु सबैभन्दा लाभप्रद हुन्छ त। मन्दिरमा मङ्गलबार दान गर्ने चिज के हो त भन्दा, मङ्गलबारका दिन हनुमान मन्दिरमा सुन्तला कलरको लङ्गोटी या हनुमानका लागि
है हनुमानका लागि लङ्गोटी वा वस्त्र कुनै वस्त्र दान गरेको बहुत शुभ हुन्छ। यो दानले हनुमानको कृपा पनि रहने कुरा शास्त्रमा उल्लेख छ। मङ्गलबारका दिन गरेको यो कार्यले तपाईको जीवनका सबै प्रकारका कष्टहरू दूर भएर जानेछ। चाहे शत्रु भैरीको सवालमा होस्, चाहे असफलताको सवालमा होस्, चाहे डर चिन्ताको सवालमा होस्, मङ्गलबार मन्दिरमा गएर रातो सिन्दूरले पूजा गर्नुहोस् र लङ्गोट दान गर्नुहोस्, तपाईँलाई शुभ फल प्राप्त हुनेछ भन्ने कुरामा कुनै शंका छैन। नम्बर छ, यदि तपाईँको आसपासमा कुनै मन्दिर निर्माण भइरहेको छ है, तपाईँको आसपासमा घर आसपास अफिस आसपास आसपास अथवा कहीँ कतै तपाईँको आसपासमा कुनै मन्दिर निर्माण भइरहेको छ भने तपाईँले त्यहाँ त्यो नयाँ मन्दिरमा देवी देवताको मूर्ति दान गर्न सक्नुहुन्छ। जुन देवी देवताको मन्दिर भन्दैछ त्यही देवी देवताको मूर्ति तपाईँले अथवा प्रतिमा तपाईँले दान गर्न सक्नुहुन्छ। यो सकिन्छ भने, यो कार्य गर्न सकिन्छ भने बहुतै ठुलो कुरा हो। यसो गर्नाले तपाईँलाई भगवान्को आशीर्वाद प्राप्त भइरहन्छ। आफ्नो हैसियत र गच्छे अनुसार कुनै पनि मन्दिरमा, कुनै पनि निर्माणाधीन मन्दिरमा मूर्ति प्रतिमा दान गर्नाले तपाईँको जीवनमा गरिने हर कार्यमा बाधा व्यवधान आउँदैन, हर कार्य बाधाविहीन तरिकाले सम्पन्न हुन्छ। मेरो प्यारे महोदय, बुझ्नु, यो मन्दिरमा दान गर्ने छैटौँ कुरा मैले तपाईँलाई बताएँ। अब नम्बर 7, तपाईँले मन्दिरमा सेवादान गर्न पनि सक्नुहुन्छ है। यानि कि तपाईँको आर्थिक स्थिति मजबुत छैन, आर्थिक अवस्था तपाईँको कमजोर छ, तपाईँ पैसा धनदान गर्न सक्नुहुन्न है, अथवा तपाईँले सुन चाँदी स्वर्ण दान गर्न सक्नुहुन्न, अन्न दान गर्न सक्नुहुन्न होइन, मतलब कुनै चिज दान गर्नको लागि तपाईँसँग धनको अभाव छ भने तपाईँले यस्तो स्थितिमा मन्दिरमा आफ्नो सेवा दान गर्न सक्नुहुन्छ। तपाईँले मन्दिरमा कुनै पनि काममा हात अघि बढाउन सक्नुहुन्छ, जस्तो तपाईँको मन्दिरमा अथवा तपाईँले मन्दिरमा गएर सरसफाइमा सघाउन सक्नुभयो होइन, मन्दिरमा कुनै निर्माणको कार्य चलिरहेको छ भने तपाईँले आफ्नो शारीरिक बल दान गर्न सक्नुभयो, आफूमा जे सिप छ त्यो सिपको प्रयोग गरेर त्यहाँको काम सम्पन्न गर्नमा तपाईँले विशेष भूमिका निर्वाह गर्न सक्नुभयो होइन, यो पनि उत्तम र पुण्यदायक अथवा पुण्यकर दान मानिन्छ। त्यसैले आफूसँग भएको चिज सँगसँगै भक्ति दान गर्न नभुल्नुहोस् मन्दिरमा। यसले तपाईँलाई सुख शान्ति ऐश अथवा यस वैभव प्राप्त हुन्छ। हामी आजको समाज कतातिर जाँदैछ भनेर हेऱ्यौँ भने देखासेकीतर्फ अगाडि बढिरहेको छ। हामी देखावटीमा भक्ति गर्छौँ, हामी देखावटीमा दान गर्छौँ है, कुनै पनि काम मनदेखि गर्न अगाडि सर्दैनौँ। त्यो हुनाले त्यसको लाभ हामीलाई प्राप्त हुँदैन, झन् ठुलो क्षति भोग्न परेको हुन्छ। त्यसैले जे गर्नुहुन्छ नि तपाईँले, जुन कार्य गर्नुहुन्छ मनदेखि गर्नुहोस्, हृदयले गर्नुहोस्, ताकि तपाईँलाई सुख पनि होस्, शान्ति पनि होस्, सन्तुष्टि पनि प्राप्त होस्। जय श्री राधे राधे।